विद्या चापागाई र कमल कुमारको युट्युब च्यानल हेर्ने कथा यो साता टक अफ द नेसन बनिरहेको छ, जसको पछिल्लो एपिसोड हेरेर धेरै नेपालीहरू भावविह्वल बनेका छन्। यो एपिसोडमा 35 वर्ष अघि काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङ भनिने काले मोक्तानको पारिवारिक पुनर्मिलनलाई रोमाञ्चक डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरिएको थियो। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पछ्याउँदै भोजपुरमा बस्ने उनको परिवारसम्म पुर्याइदियो। कालेलाई माया मारिसकेका बुवा आमा, दाजुभाइ र दिदीबहिनीहरूले अकल्पनीय रूपमा उनलाई आँखा अगाडि देख्न पुगे र एउटा अभूतपूर्व पुनर्मिलनको दृश्य क्यामेरामा कैद भयो। त्यस क्षण कसैको पनि आँखा ओभानो रहन सकेन। यो आँसु खुसीको थियो। दसैँमा फेरि फर्किने बाचासहित काले तामाङ भोजपुरबाट आफ्नै कर्मभूमिमा फर्केसम्मको कथा हेर्ने कथाले प्रस्तुत गरेको छ। यो कथा एक वर्ष अगाडि नै छायाङ्कन गरिएको थियो। विभिन्न प्रदर्शनीहरूमा देखाइए पश्चात अहिले युट्युबमा अपलोड भएको हो। अपलोड भए लगत्तै भाइरल हुन पुग्यो। यो समाचार तयार पार्दासम्म यो भिडियोको भ्युज 53 लाख पुगिसकेको छ। भिडियोले सबैलाई भावुक त बनायो नै यसलाई लिएर विभिन्न दृष्टिकोणहरू समेत आउन थालेका छन्। कसैले प्रकाशलाई आजका दिनसम्म बिना पारिश्रमिक काममा लगाएको भन्दै उनका साहुप्रति आक्रोश व्यक्त गरेका छन्। कोहीले उनीप्रति करुणा देखाउँदै आर्थिक सङ्कलनको अभियान सञ्चालन गरेका छन्। कसैले यो भिडियोबाट हुने आम्दानीको केही हिस्सा प्रकाशले पाउनुपर्छ भन्ने तर्क गरेका छन्। केही पेसेवर आलोचकहरूले चाहिँ हेर्ने कथा टिमले आँसुको व्यापार गरेको आरोप पनि लगाउन भ्याएका छन्। जे भए पनि प्रकाशको जीवनमा अब नयाँ ट्विस्ट आउने पक्का छ। हेर्ने कथा टिमले सुटिङ सकिएपछि उनलाई भोजपुरबाट काठमाडौँ ल्याएर छोडेको थियो। काठमाडौँमा बस्ने प्रकाशका साहुका छोराले छेकम्पारसम्म पुर्याइदिए। परिवारलाई दिएको बाचा पुरा गर्दै प्रकाश गत वर्ष दसैँमा फेरि भोजपुर पुगे। यसपालि फर्कदा साहुका विदेश बस्ने छोराले 1 लाख रुपैयाँ र काठमाडौँ बस्नेले 60 हजार रुपैयाँ पठाइदिएका थिए। त्यो पैसा बोकेर नफर्किने गरी भोजपुर हिँडेका थिए प्रकाश, तर लामो समय घरमा टिक्न सकेनन्। प्रकाशका अनुसार घरको आर्थिक अवस्था दयनीय थियो। आफ्नो जग्गा जमिन छैन। बाबुको आग्रहमा 1 हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40 हजार रुपैयाँ दिए। चाडबाड मनाए। उताबाट ल्याएको पैसा सकियो। नागरिकता बनाउन प्रयास गरे पनि आवश्यक कागजात अभावले सफल भएनन्। 5-6 महिना गाउँमा बस्दा गरिखाने मेलो भेटेनन्। अन्तत फेरि उनी छेकम्पार फर्किएका हुन्। अहिले उनी पुरानै साहुकोमा पुगेका छन्। साहुले यसपालि उनलाई दैनिक 1 हजार रुपैयाँ ज्याला दिने वचन दिएका छन्। यद्यपि अब उनी छेकम्पार बसिरहने सुरुमा छैनन्। आर्थिक सहयोग पनि राम्रै जुट्ने अवस्था भएपछि उनले भोजपुर फर्कने सोच बनाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशको नागरिकता बनाइदिन गृह सचिवलाई बोलाएर निर्देशन दिइसकेका छन्। पूर्व मन्त्री तथा भोजपुरबाट निर्वाचित सांसद सुदन किरातीले प्रकाशको घर बनाइदिने वाचा गरेका छन्। त्यसै गरी पूर्व ब्रिटिस आर्मी तथा गोर्खा सैनिकका अध्यक्ष कृष्ण कुमार राईले प्रकाशलाई जग्गा दिने प्रतिबद्धता जनाएका छन्। सम्भवत अब केही महिनाभित्रै प्रकाश आफ्नै नयाँ घरमा देखिनेछन्। अहिले प्रकाशलाई सहयोग गर्न विश्वभरका नेपालीहरू लागि परेका छन्।